नमस्कार दर्शकबिन, स्वागत छ कार्यक्रम राजनीतिमा। कार्यक्रम राजनीतिमा आज हाम्रो अतिथि हुनुहुन्छ भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव गोपीनाथ मैनाली। गोपीनाथ मैनाली नेपालको प्रशासनिक क्षेत्रमा निकै चर्चित नाम पनि हो। 3वटा विषयमा स्नातकोत्तर र 4वटा विषयमा BA अर्थात् ब्याचलर गर्नुभएका गोपीनाथ मैनालीका 9वटा पुस्तकहरू पनि प्रकाशित भइसकेका छन् र लामो समयदेखि झन्डै 30 वर्षदेखि नेपालको प्रशासनिक क्षेत्रमा सक्रिय मैनाली यति बेला विभिन्न 6वटा मन्त्रालयको समेत प्रशासनिक प्रमुख व्यक्तित्व भएर नेतृत्व गरिसक्नु भएको छ। नेपालको राजनीतिबारे उहाँको बुझाइ कस्तो रहेछ, उहाँसँग आज हामी यही विषयमा कुराकानी गर्नेछौँ। मैनालीज्यू, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद, नमस्कार। सुरुवातमा जोड्न चाहन्छु, एकै घरको 4 जना व्यक्ति नेपाल सरकारको सचिव बन्नुभयो, बनिराख्नु भएको छ, कस्तो लाग्छ? यहाँले ठिकै कुरा उठाउनु भयो। हामी धेरै दाजुभाइ, हामीहरू सानैदेखि काठमाडौँ आएर एकजना दाजुले अर्को भाइलाई ल्याउने अनि त्यसपछि हामी पढ्ने गरेर चाहिँ विगत चाहिँ हाम्रो एकदम सङ्घर्षपूर्ण पढाइको चाहिँ यात्रा छ हाम्रो। त्यसपछि सानो सानो जागिर खाँदै अनि अध्ययनलाई पनि निरन्तरता दिँदै आयौँ र दाजुहरूले कोरेको बाटो, मेरो चाहिँ श्याम दाजु, मेरो उमेश दाजु, मेरो अङ्कल जुन बितिसक्नु भएको छ शशिकान्त मैनाली, उहाँहरूले हिँड्नुभएको बाटोमा हामी भाइहरू पनि हिँड्दै गयौँ। यसको नतिजा नै हो मेरो परिवार नेपालमा यस्तो पहिलो परिवार हो जसले एउटै परिवारबाट 4वटा प्रशासनिक नेतृत्व पाएको छ। एकै परिवारको 4 जना सचिव। हजुर। विगतलाई सम्झँदा कसरी सम्झनुहुन्छ? पढाइको दिनलाई, जब तपाईँ काभ्रेबाट काठमाडौँ पढ्नका लागि आउनुभएको थियो, ती दिनहरू कस्ता थिए? विगततिर फर्क्यो भने त हतार लाग्छ। अहिले त्यो त सम्झिँदा पनि हुँदैन जस्तो लाग्छ। एकदम कहाली लाग्दो यात्रा हो त्यो, असाध्यै कहाली लाग्दो यात्रा। हामी चाहिँ वनजङ्गल नजिक बस्ने गाउँका मेहनत गरेर खेती किसानी गर्ने का सन्तानहरू हौँ। राम्रो बाल्यकालको अध्ययन पनि हाम्रो राम्रो भएन। 4-5वटा कक्षा एकैजना गुरुले पढाउनु पर्थ्यो हामी पढ्दाखेरि। भनिसकेपछि अहिले सुन्दाखेरि, अहिले म आइपुगेको ठाउँ, अहिले म बसेको ठाउँ, अहिले मैले पढेको कुराहरू हेर्दाखेरि चाहिँ त्यो पृष्ठभूमि नै कतै स्वैरकल्पनाको अथवा चाहिँ कता कस्तो थियो कि अविश्वसनीय, आफैलाई अविश्वसनीय जस्तो लाग्छ। तर यथार्थता चाहिँ त्यही हो कि हामी त्यो धरातलबाट, त्यो ठाउँबाट, त्यो दुःखबाट, त्यो सङ्घर्षबाट यहाँसम्म आइपुगेका हौँ। आजको दिनमा आफ्नो बालबालिकालाई महँगा महँगा विद्यालय खोज्दै सामुदायिक विद्यालयको पढाइ ठिक छैन भनेर खोज्नेहरू र तपाईँको दाजु यति बेला नेपालको लोकसेवा आयोगको अध्यक्ष हुनुहुन्छ उमेश मैनाली भनिसक्नुभयो, हामी 4 जना एकै परिवारबाट नेपाल सरकारका सचिवसम्म बन्यौँ भनेर भन्नुभयो। जुनसुकै विद्यालय पढेको व्यक्तिले पनि नेपालमा सरकारी प्रशासनिक क्षेत्रमा आउनु पर्यो भने त्यही लोकसेवाको परीक्षा पास गर्नुपर्छ र तपाईँ त्यस्तो कहाली लाग्दो अवस्थाबाट आएर ती महँगा विद्यालयमा पढ्नेहरूको पनि पास गर्नुपर्ने संस्थाको प्रमुख व्यक्ति त तपाईँकै दाइ हुनुहुँदो रहेछ नि, होइन? भनेपछि पढ्नका लागि कहाँ जाने होला? एउटा व्यक्तिगत तवरबाट गर्नुपर्ने चाहिँ मेहनत भन्छु मैले, समर्पण, अध्ययनप्रतिको समर्पण सबैभन्दा ठुलो कुरा भन्छु मैले। विद्यालय त्यति ठुलो होइन, विद्यालय पनि हो। अब विद्यालय नै ठुलो हो भन्ने कुराहरू भयो भने त मेरो यहाँले अहिले भर्खरै उठाउनु भयो लोकसेवाको वर्तमान अध्यक्ष उमेश मैनाली, उहाँ मेरो दाजु, साइलो दाजु, उहाँले अहिलेसम्म कलेजमा भर्नै हुनुभएको छैन, कलेजको मुखै देख्नुभएको छैन। तर कलेजमा A ग्रेडका कलेजमा पढेर आएका साथीहरूभन्दा उहाँ उम्दा ठहरेर त्यो ठाउँमा पुग्नुभएको हो नि त। त्यस कारणले चाहिँ उहाँले पढ्नुभएको, मेरो श्यामदाले पढ्नुभएको, मैले पढेको विद्यालय भनेको साधारण विद्यालय, गाउँको पाठशाला, काठमाडौँको विजय मेमोरियल वा पद्मोदय हाई स्कुल, हामी यस्ता विद्यालयमा पढेर हामी यहाँ आइपुगेका हौँ। त्यस कारणले चाहिँ पढ्ने एउटा वातावरण राम्रो चाहिन्छ भन्छु मैले, र शिक्षक पनि राम्रो भइदियो भने झनै राम्रो, र साथी सङ्गति पनि राम्रा भइदियो भने झनै राम्रो। यी 3टा कुराहरू भयो भनेदेखि चाहिँ पढाइ राम्रो हुन्छ। तर त्यसको पनि केन्द्रबिन्दुमा चाहिँ के हो त भन्दा चाहिँ वैयक्तिक समर्पण, पढाइप्रतिको लगाव, मैले पढ्नुपर्छ भन्ने भावना र एउटा सानो बेलामा देखिने एउटा दृश्य, आफ्नो यात्राको दृश्य, मेरो अन्तिम गन्तव्य यहाँ यो होला भनेर जब हामी त्यो गन्तव्य देखेर पढ्छौँ, हाम्रा गन्तव्य ती पुरा भएका छैनन्। मलाई लाग्छ मेरो दाजुहरूको पनि पुरा भएन, उहाँहरूको भन्दा पनि मेरो आफ्नो कुराहरू गर्दाखेरि म जुन बाटो हिँड्न खोजेको थिएँ अध्ययनबाट, जुन मेरो चाहिँ वृत्तिपथ हुन्छ भनेको थिएँ, त्यो वृत्तिपथ चाहिँ जिगज्याग भएर आयो। के थियो यहाँको? मेरो एम चाहिँ मैले सानैदेखि मेरो बेलामा सबैजना उत्कृष्ट विद्यार्थीहरू चाहिँ
म उत्कृष्ट खालको विद्यार्थी हुन सकिनँ। तर उत्कृष्ट विद्यार्थीहरूको चाहना चाहिँ प्राविधिक विषय पढ्ने, विशेष गरी चाहिँ इन्जिनियर पढ्ने अनि डाक्टर, प्राथमिकताको वृत्ति चयनको प्राथमिकता इन्जिनियर र डाक्टर थियो। मेरो यो दुईतिर थिएन। मेरो चाहिँ नियात्राको लक्ष्य भनेको चाहिँ मेरो फिजिक्समा मैले चाहिँ मास्टर्स गर्न सकूँ, फिजिक्समा मैले पिएचडी गर्न सकूँ, त्यसपछि म एउटा चाहिँ प्राध्यापन पेसामा स्थापित प्राध्यापक भएर बस्न सकूँ भन्ने थियो। तर मलाई समयले त्यो साथ दिएन र म जब गाउँको विद्यालयबाट चाहिँ म सहर पसेँ र मैले जब प्रवेशिका पास गरेँ, त्यसपछि मेरो कमाउँदै आर्जन गर्दै पढ्न पर्ने अवस्था सिर्जना भइसकेपछि मेरो वृत्तिपथ फेरि मैले चेन्ज गरेँ। साहित्य र सङ्गीत लिएर पढ्छु भन्ने हो। समय सन्दर्भले त्यसमा पनि साथ दिएन र मैले अर्थशास्त्र पढेँ र म व्यवस्थापनमा जागिर खाइरहेको छु अहिले। सानो छँदा मैले थाहा पाएअनुसार सङ्गीतमा निकै रुचि राख्नुहुन्थ्यो रे, अहिले पनि साहित्यतर्फ सक्रिय नै हुनुहुन्छ। सङ्गीतलाई छोड्नु पर्दाको पीडा या त्यो बाटोमा हिँड्न नसक्नु असाध्यै ठुलो मलाई त्यो एकदम दुःख लाग्छ मलाई। किनभने सङ्गीतमा मैले आफ्नो दुःखलाई त्यहाँ रिफ्लेक्ट गराउन चाहन्थेँ, समाजको दुःखलाई मैले त्यहाँ स्थापित गराउन चाहन्थेँ। साथसाथै आफ्नो दुःखको अभिव्यक्ति सङ्गीत मार्फत, कला मार्फत, साहित्य मार्फत दिएर मैले केही समाज सुधारको शिक्षा पनि दिन चाहन्थेँ र आफ्नो स्थापना, आत्मस्थापना भन्छु मैले, आफ्नो स्थापना कलामा गराउन चाहन्थेँ। त्यो मेरो जुरेन। किन जुरेन त भन्दा चाहिँ सङ्गीतमा अलिक बढी रियाज गर्नुपर्ने, त्यो रियाज गर्ने समय भनेको निश्चित अवधि हुने, त्यो बिहानी पख अथवा बेलुका पख अथवा राति कुनै बेलामा हुने, मैले डेढा गरेर बस्नुपर्ने र त्यो समयमा मैले हार्मोनियम बजाएर रियाज गऱ्यो भने अरूलाई निद्रामा बाधा पर्ने, डेढाबाट चाहिँ निकालिदिने लगायतका मैले इन्स्ट्रुमेन्टहरू जोड्न नसक्ने लगायतका पीडाहरू मसँग छन्। त्यो कारणले मैले अब मलाई यो सङ्गीतको पेसामा मलाई समयले साथ दिँदैन भनेर मैले त्यो वृत्तिपथलाई मैले आवश्यकतालाई प्राथमिकता दिनुभयो इच्छालाई भन्दा र म निजामती सेवातर्फ गएँ। अहिले भर्खरै आजसम्मको मितिमा 2 वर्ष हुँदा सचिव भएको 6वटा मन्त्रालयमा काम गर्नुभयो र निर्वाचनको समयमा निकै चर्चामा पनि आउनुभयो। करप्सन गर्न नदिने पक्षमा उभिएका कारणले सरुवा गरियो भन्ने कुरा पनि बाहिर चर्चामा आए र मन्त्रालयमा सरुवा भइराख्ने पनि यहाँको हतार सरुवा भइराख्छ। समग्र कुराको पछाडि के देखिएको छ? अहिले मलाई अरूले कसरी बुझ्ने भन्ने कुराहरू, मैले कुनै संस्थामा काम गर्दा कस्तो म काम गरेँ भन्ने कुरा चाहिँ अरूको इभ्यालुएसन हो। मैले यति चाहिँ के कुरा बुझ्छु त भन्दा नेपालको प्रशासन व्यवस्था स्थिर छैन। एक प्रकारको कामहरू अलिकति निर्धक्कसँग गर्न सक्ने अवस्था छैन। त्यो भएको कारणबाट मैले चाहिँ 2 वर्षको बिचमा 6वटा संस्थामा मैले सचिव भएँ। 6वटा मध्ये क्षेत्रीय प्रशासक एकदम छोटो अवधिमा भएँ। त्यसपछि राष्ट्रिय जिम्मेवारी लिने सन्दर्भमा मलाई निर्वाचन आयोगको सचिव बनाइयो। त्यहाँ विभिन्न कानुनहरू, निर्वाचन सम्बन्धी सम्मतहरू तयारी गरियो। त्यसपछि म प्रधानमन्त्री कार्यालयमा मलाई नेपाल सरकारले सरुवा गर्यो र म गरिबी निवारण र सहकारी मन्त्रालयमा म आएँ। त्यसपछि फेरि कृषि जोडियो। फेरि अहिले त्यो कृषि जोडिएर फुटेर चाहिँ फेरि भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण भयो। मैले जहाँ बसेको छु म एकदम इन्जोय गरेर मैले राष्ट्रलाई केही कन्ट्रिब्युट गर्नुपर्छ, केही योगदान गर्नुपर्छ। राष्ट्र निर्माणमा म जतिको मान्छेले मलाई गाउँको एउटा कृषकको बच्चालाई यहाँ ल्याइपुर्याएको छ, त्यो नेपाल सरकारले ल्याइपुर्याएको हो। मलाई त्यो लोकसेवा आयोग जस्तो निष्पक्ष प्रणालीले ल्याएको हो। यसकारणले मैले एउटा प्रणालीलाई केही कुराहरू गरेर देखाउनुपर्छ र आउने पुस्तालाई आउने प्रणाली चाहिँ मैले राम्रो बनाएर दिनुपर्छ भन्ने पक्षमा म आत्मैदेखि समर्पित भएर कामहरू गरिरहेको छु। म यहाँ पनि रमाएको छु। मेरो कार्यक्रमको नामै राजनीति, त्यस कारणले जोड्न खोजेँ कि एउटा प्रशासनिक क्षेत्रको व्यक्तित्वभन्दा बाहिर बसेर हेर्ने हो भने यहाँले नेपालको राजनीतिलाई कसरी बुझ्नु भएको छ? मैले चाहिँ राजनीतिको तर्फबाट हामी प्रशासनका मा संलग्न भएका, त्यसमाथि पनि निजामती सेवामा रहेका व्यक्तिहरूले धेरै टिका टिप्पणी गर्नु हुँदैन। राजनीति भनेको चाहिँ मुलुकलाई दिशाबोध गर्ने टिका टिप्पणी होइन, बुझाइ कस्तो छ? मेरो बुझाइ चाहिँ कस्तो नि, राजनीति भनेको विविध विचार आवश्यकता र को प्राथमिकीकरण गरेर मुलुकलाई दिशाबोध गर्ने एउटा गाइडिङ प्रिन्सिपल हो। त्यो भनेको मतलब निर्देशक सिद्धान्त चाहिँ राजनीति हो भन्छु मैले। कसलाई त? समाजलाई, अर्थतन्त्रलाई, राज्य व्यवस्थालाई, विश्वलाई नै लाई गाइड गर्ने। र अहिले त हामी ग्लोबल गभर्नेन्समा छौँ, त्यस कारणले विश्वलाई पनि यही दिशाबोध राजनीतिको प्रमुख र अन्तिम काम हो। यहाँ चाहिँ कस्तो पाउनुहुन्छ? यहाँ पनि राम्रो छ होइन। कतिपय समय सन्दर्भमा हाम्रा अपेक्षाहरू पुरा नभएका होलान्, तर राजनीतिले गर्नुपर्ने काम असाध्यै राम्रैसँग गरिरहेको छ। कुनै सन्दर्भमा
इतिहासका कालखण्डहरूमा कुनै राजनीतिक दर्शनले कुनै राजनीतिक परिपाटी समझनाले एक प्रकारको कामहरू गर्यो होला र त्यो समाजले स्वीकार गरेन होला र हामीले त्यो परिमार्जनको क्रममा छौँ र परिमार्जित अवस्था प्राप्त गरेका छौँ। अहिले संविधान बनिसकेको छ, स्थिर सरकार छ, अब समृद्धितर्फको यात्रा छ। त्यो समृद्धितर्फको यात्रा भएको सन्दर्भमा अबको नेपालको राजनीतिले एउटा ठुलो गन्तव्य बोध गरिरहेको छ। सुखी नेपाली समृद्ध नेपालको सपनामा सम्पूर्ण राजनीतिक प्रणाली लागि परेको छ र हामी प्रशासनमा रहेका ठुलो समूहले त्यो कुरालाई चाहिँ साथ दिइरहेको छ। 80-84 निजामती कर्मचारी छन्। अधिकांशको गुनासो भनेको तपाईँमा सकारात्मक सोच भए पनि, तपाईँले सकारात्मक तरिकाले लिएको भए पनि अधिकांशले राजनीतिक हस्तक्षेपका कारण निजामती कर्मचारीले काम गर्न सक्दैनन् भन्ने निष्कर्ष निकाल्छन्। तपाईँ के मान्नुहुन्छ? कहिलेकाहीँ त्यस्तो पनि पर्छ, त्यसको अनुभव ममाथि पनि छ। तर मैले चाहिँ के भन्छु त भन्दा राजनीति स्वभावैले अलिकति फास्ट ट्र्याकबाट द्रुत मार्गबाट केही काम गरौँ, अलिकति पपुलिस्ट एप्रोचबाट मैले केही कामहरू गरौँ भन्ने विषयमा उसको क्यारियर वृत्तिपथ पनि छोटो हुन्छ। त्यो भावनाले स्वाभाविक उसका चाहिँ छुट्टै कुराहरू हुन्छन्। हामी प्रशासनमा रहेका व्यक्तिहरू भनेको चाहिँ हामीलाई के भन्छ त भन्दाखेरि चाहिँ अनिर्वाचित प्रतिनिधि भन्छ। हामी नन इलेक्टेड रिप्रेजेन्टेटिभ अफ द कन्ट्री भन्छ हामीलाई। त्यो भएको हुनाले चाहिँ हामी चाहिँ के हो त भन्दा चाहिँ हामीले एउटा कन्स्टिट्युन्ट, पुरै मुलुकलाई एउटा चाहिँ कन्स्टिट्युन्ट मानेर, कार्यक्षेत्र मानेर हामीले काम गर्नुपर्ने हुन्छ। त्यो कामहरू गरिरहेका छौँ हामीले। यो गर्ने सन्दर्भमा राजनीतिले कतिपय अवस्थामा चाहिँ कुनै फास्ट ट्र्याकबाट केही निर्देश, आदेश, केही सपनाहरू देखेको कुराहरू भनिएको अवस्थामा हामीले त्यसलाई एउटा मिल्ने कुरालाई प्रोसेसमा लगिदिने गाइडिङ प्रिन्सिपल त राजनीति हो भनेको छु मैले। नमिल्ने कुराहरूलाई आफ्नो पोलिटिकल एक्जिक्युटिभलाई यो कारणबाट मिल्दैन है भनेर चाहिँ कन्भिन्स गराउने दायित्व हाम्रोमा रहन्छ। कहिलेकाहीँ हामीले त्यो दायित्व चुक्यौँ भनेदेखि त्यो दायित्व निर्वाह गर्ने क्षमता हामीमा नरहँदाखेरि दुईटा वर्गमा अलिकति द्वन्द्व देखिन्छ। तर मलाई त्यस्तो एकतर्फी मात्रै दोष छैन, पूर्ण रूपमा होइन। कुनै पनि समस्या आउनुको पछाडि त त्यसका चाहिँ सबै पक्ष दोषी हुन्छन्, एउटा मात्रै पक्ष दोषी हुँदैन। म त त्यस्तो, मेरो बुझाइ त त्यो छ। विकास गरेन राजनीति गर्नेहरूले मुलुकलाई पछाडि नै राखिराख्यो भनेर भन्छन्, आरोप छ। तपाईँको बुझाइमा या तपाईँले देख्नु भएको काभ्रेबाट काठमाडौँ आउँदाको काठमाडौँ या त्यति बेलाको काभ्रे या त्यति बेलाको नेपाल र अहिलेको नेपालमा कति फरक पाउनुहुन्छ? वास्तवमा काभ्रेदेखि काठमाडौँको विकासको यात्रा धेरै टाढाको कुरा हो। त्यो काभ्रे निकै पछाडिको जिल्ला हो, राजधानीको नजिक भएर पनि। काठमाडौँ भनेको हाम्रो सदरमुकाम पनि हो, मोफसल हो काभ्रे चाहिँ। त्यस कारणले त्यो काभ्रे र चाहिँ काठमाडौँको डिस्टेन्स जति छ, मेरो त्यो यात्राको डिस्टेन्स पनि त्यत्तिकै सङ्घर्षपूर्ण त्यत्तिकै छ। तर हिजोको त्यो काभ्रे अथवा हिजोको त्यो सिन्धुपाल्चोक अथवा हिजोको कुनै जिल्ला अहिले चाहिँ विकासको पथमा अपेक्षा अनुरूप त भएको छैन। विकासको पथमा त्यो एकदम अग्रगामी भएर लागि परेको छ। हिजो काठमाडौँ कस्तो थियो, कसरी सम्झना गर्नुहुन्छ? म चाहिँ काठमाडौँ आएको प्रवेश गरेको दिनमा केही दिन अगाडि नेपालमा ट्रली बस आएको रहेछ, ट्रली बस चल्दो रहेछ। मलाई अहिले लोकसेवाको अध्यक्ष हुने दाजु उमेश दाजुले लिएर आउनुभयो। त्यसको केही दिन अगाडि बर्माको राष्ट्रपति आउनुभएको रहेछ, जनरल नेविन भन्ने हुनुहुँदो रहेछ। त्यो पोलहरूमा, ट्रली बसको पोलहरूमा जनरल नेविनको स्वागतको लागि त्यो ध्वजा पताकाहरू, झन्डाहरू राखिएको रहेछ। ओहो, काठमाडौँ त यस्तो रहेछ। यो कुराहरू मैले बुझेँ र आफूलाई सकी नसकी त्यही यात्रामा समावेश हेलिँदै लगेँ मैले। त्यो हेलाइको क्रममा म अहिले छु। एउटा असल नागरिकले राजनीति बुझ्नुपर्छ कि पर्दैन? अधिकांश मानिसहरू राजनीति नबुझेकोमा आफूलाई राम्रो या राजनीतिभन्दा टाढा छु भन्दामा आनन्द महसुस गर्छन्। समाजको सदस्यको हैसियतले प्रत्येक नागरिकलाई नागरिक कर्तव्य, नागरिक अधिकार अथवा नागरिक कर्तव्य, नागरिकका सीमा र सम्भावनाहरू, एक नागरिकले अर्को नागरिकलाई चाहिँ व्यवहार गर्ने कुराहरू, ज्ञान सिप शैली, यो सबै कुरा जान्नुपर्छ। यो भनिरहँदाखेरि उसो भए त्यो के हो त? त्यही नै राजनीति हो। मैले यहाँलाई गर्ने व्यवहार, यहाँले मलाई गर्ने व्यवहार, हाम्रो सभ्यता, एकअर्को प्रति जवाबदेही, जिम्मेवार हुने प्रणाली, यही नै राजनीति हो। यसलाई हामीले चाहिँ अझै सभ्य भाषामा भन्दा नागरिक सिप भन्छौँ। प्रत्येक नागरिकले नागरिक ज्ञान, नागरिक सिप र नागरिक सभ्यता बुझ्नुपर्छ। उसको असल बुझाइ हुनुपर्छ, असल गराइ हुनुपर्छ र असल कार्य हुनुपर्छ। यति कुराहरू हुनको लागि त प्रत्येक नागरिकले राजनीति बुझ्नै पर्यो नि त।
बुझ्नुपर्छ। एउटा सब्जेक्टमा पढाइसक्छु भन्ने उद्देश्य अधिकांशको हुन्छ, थोरैले त्योभन्दा माथि दायाँ बायाँ पढ्छन्, अझ बढी पढ्छन् साधारण शब्दमा भन्यो भने। तर यहाँले चारवटा सब्जेक्टमा ब्याचलर गर्नुभयो, तीनवटा सब्जेक्टमा मास्टर्स गर्नुभयो। किन पढेर फेरि पढ्न मन लाग्छ यहाँलाई? मेरो पढाइ चाहिँ मेरो अर्थशास्त्र नै हो। मैले पछि चाहिँ म अब अर्थशास्त्र पढ्छु। यहाँले प्राथमिकता दिनुभएको विषय अर्थशास्त्र हो। जब मैले अर्थशास्त्रमा मास्टर्स गरिसके पछाडि फेरि मलाई खाली रहन पनि मन लागेन र निजामती सेवाको प्रतिस्पर्धाको तयारीको क्रममा पनि म लाग्नुपर्ने अवस्था भएपछि मैले व्यवस्थापन र जनप्रशासनलाई साथै पढ्ने रुचि देखाएँ। पढ्ने मलाई मनमा त्यो भावना आयो र त्यो भावना आइसकेपछि म त्यता पनि लागेँ र लागिसकेपछि त्यो त मेरो प्राइभेट, साँच्चै मैले कलेज पनि त्यति जोइन गरिनँ। मेरो लगभग डिग्री सबै नै प्राइभेट भने पनि हुन्छ। एमपीमा म भर्ना भएँ, तै पनि मेरो प्राइभेटै हो, क्लास त्यति गइनँ। भनिसके पछाडि धेरै पढ्ने चाहना भन्दा पनि एउटा पढिसकेपछि त्यो पढाइमा मेरो तृप्तता प्राप्त गरिनँ मैले। त्यसमा इकोनोमिक्समा मैले इकोनोमिक्स लिएर एउटा एप्लाइड इकोनोमिक्समा राम्रो विज्ञ बन्न पाए हुन्थ्यो भन्ने थियो। त्यो सपना अपुरो रह्यो। मेरो म्याथ कमजोर रह्यो र मैले डाँडाकाँडाको जागिर खानु पर्यो। अफिसर हुने बित्तिकमा जिल्ला डाँडाकाँडा जानु पर्यो। यी कारणले गर्दाखेरि अर्कोमा अलि राम्रो गरौँ, कम्तीमा एउटा विषयमा त डिसिसन त ल्याउँ न भन्ने विषय कुराहरू भयो। आयो। कुन सब्जेक्टमा ल्याउनु? मेरो चाहिँ एमपिएमा चाहिँ मेरो राम्रो नम्बर छ र मेरो बिएडमा पनि राम्रो नम्बर छ। त्यो राम्रो नम्बर ल्याउने पनि एउटा चाहना हो। अर्को खाली किन बस्नु, केही त बुझेर बस्नु न त, फुर्सदलाई उपयोग गरौँ भन्ने पनि अर्को चाहना हो। काम पनि लाग्यो सबै पढाइ? नलाग्ने लागेन। मेरो अहिलेसम्मको पढाइ, मेरो ब्याचलरको पढाइ बाहेक मेरो कुनै पनि काम लागेको छैन। किन त भन्दाखेरि मैले बढुवामा यदि मेरो बढुवा चाहिँ फाइलबाट भएको भए, कार्य सम्पादन मूल्याङ्कनको आधारमा भएको भए मलाई चाहिँ त्यो काम लाग्थ्यो। तर प्रत्यक्ष रूपमा वृत्ति विकासमा मेरो त्यो काम लागेन। त्यो नलागे तापनि त्यहाँबाट प्राप्त गरेका मेरा अनुभवहरू, सिपहरू, ज्ञानहरू छ नि त, मेरो कार्यफिल्डमा त कुनै न कुनै रूपमा त्यसले मलाई प्रभाव पारिरहेकै छ। तर प्रत्यक्ष त त्यति काम लागेन मलाई। घरमा आफै कति काम गर्नुहुन्छ? घरमा काम गर्छु मैले। घरमा काम गर्ने भन्दा पनि मेरो फिजिकल कामहरू, श्रमहरू मैले कम गर्छु अचेलभरि। र मैले चाहिँ गर्ने भनेको म लेख्ने, पढ्ने, पढाउने र अफिसको कामहरू गर्ने। घरमा पनि काम मैले नीतिगत कुराहरू, अफिसमा गर्न नभ्याइने कुराहरू घरमा मैले एक्सर्साइज गर्नुपर्छ। म अलिक कहिलेकाहीँ फुर्सद भएको बेलामा पढाउँछु पनि र मैले चाहिँ केही पत्रिकाहरूमा रेगुलर मैले स्तम्भ लेख्छु। यी सबै कुराहरूले गर्दाखेरि मैले कहिलेकाहीँ आफूलाई मनमा लागेका कुराहरू एउटा अभिरुचिको कारणबाट पनि मैले कुनै पत्रिकाहरूमा, कुनै किताबको रूपमा प्रकाशन गर्ने मेरो इच्छा हुन्छ। यी कारणले गर्दाखेरि लगभग बिहान 5 देखि बेलुका 10 सम्म म व्यस्त रहन्छु। राजनीतिक हस्तक्षेप भन्छन् सबैले, तर जे भए पनि राजनीतिक रूपबाट आइरहेका तनावहरूलाई समेत झेल्दै काम गर्दाखेरिको समय छ, याद छ त्यस्तो सम्झना? होइन, मैले चाहिँ बहुदल आउने बित्तिकै म नगरपालिकाको अध्यक्ष र कार्यकारी सचिव थिएँ। 2वटा नगरपालिकामा। पहिला म जनकपुरमा बसेँ, त्यसपछि धरान नगरपालिकामा। त्यो बेलामा अलिक बढी नै दैनिक चाहिँ 30-35वटासम्म डेलिगेसन आउँथ्यो। राजनीतिक डेलिगेसन घेराउमा आउँथ्यो। एक प्रकारको राजनीतिक व्यवस्थाबाट अर्को प्रकारको राजनीतिक व्यवस्था, पञ्चायत व्यवस्थाबाट बहुदलमा आउँदाखेरिको सङ्क्रमणको पीडा र सङ्क्रमण पछाडिको एउटा ठुलो अपेक्षा पनि थियो। यसले गर्दा जनताहरू आउने, त्यहाँ कुटपिट हुने र त्यहाँ चाहिँ विकास निर्माणको कुराहरू माग्न आउने, विकासको निर्माण कुरामा सहभागी हुन आउने, अथवा स्वाभाविक चासो राखेर आउने, अथवा कहिलेकाहीँ त कतिपय अवस्थामा चाहिँ केही बाधा विरोध गर्न पनि आउने, यो कुराहरू भएको थियो। तर यी कुराहरूलाई हामीले एउटा निजामती कर्मचारी भएपछि 3टा कुरा भयो भनेदेखि जस्तै पनि बाधाहरू, उल्झनहरूलाई झेल्न सकिन्छ भन्छु मैले। एउटा त व्यक्तिमा काम गर्ने निष्ठा वा उसको व्यावसायिकता हुनुपर्दो रहेछ। प्रोफेसनलिजम भन्छौँ हामीले, व्यावसायिकता। त्यो विषय बुझेको, त्यो विषयमा जानकार भएको व्यक्तित्व चाहिँदो रहेछ। दोस्रो, त्यो व्यक्तिले निष्पक्ष रूपमा काम गर्नुपर्ने रहेछ। कुनै विचार, आग्रह, वाद, दर्शनभन्दा पर रहेर जनता मेरो सर्वस्व हो, सेवाग्राही नै मेरा सर्वस्व हुन् भनेर काम गर्नुपर्छ। दोस्रो कुरा। र तेस्रो कुरा, उसले खानै नपिने लोभ लालच गर्नु हुँदैन भनेको मतलब इन्टिग्रिटी राख्नुपर्छ। यति 3टा कुराहरू। करप्सन कम गर्नु पर्यो या गर्नु भएन। मेरो शब्दमा मैले व्यक्तिको सदाचारिता होस्, उसको चाहिँ आचरण नैतिक होस् भन्छु मैले, होइन? त्यसलाई अरूलाई नमिठो हुने शब्द पनि त्यति नबोल्ने हामी सकारात्मक सन्देश पनि दिन्छौँ। त्यो भएका हुनाले यति 3टा कुराहरू
भइदियो भनेदेखि चाहिँ जस्तै अश्लीलो अवस्थामा पनि व्यक्तिले निर्भीक भएर बोल्न सक्ने, व्यक्तिले चाहिँ निर्भीक भएर कामहरू गर्न सक्ने र परिवेशले उसलाई क्रमशः समर्थन गरेर आउँदो रहेछ र त्यही आधारमा रहेर उसले काम गर्ने, अरू थप कामहरू गर्न उसलाई आधार मिल्छ। आफ्नै जीवनकालमा र आफू सरकारी सेवामा लागिरहँदा पनि धेरै राजनीतिक व्यवस्था परिवर्तन भएको देख्नुभयो यहाँले। पञ्चायतबाट बहुदलीयबाट प्रजातन्त्रबाट अहिलेसम्मको सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्मको कुरा गर्ने हो भने त्यति बेला राजनीतिक आन्दोलन भइरहँदा मुलुक परिवर्तन गर्छौँ भन्ने जुन उद्देश्य, परिवर्तन केमा हुन्छ भन्ने एउटा आशा अपेक्षा र अहिले आफैले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एउटा नागरिक र एउटा मन्त्रालयको जिम्मेवार व्यक्ति, प्रशासनिक क्षेत्रको नेतृत्वकर्ता हुँदासम्मको बुझाइ या अनुभव हेर्ने हो भने जुन प्रकारले जुन आशा अपेक्षा र उद्देश्यका साथ राजनीतिक आन्दोलन भयो मुलुकमा, त्यही अनुसार सामाजिक आर्थिक परिवर्तन भयो कि भएन वा किन भएन होला, के बुझ्नु भएको छ? मैले यसलाई दुईटा पाटोबाट हेर्छु। एउटा पाटोबाट त यो विकासको क्रम भन्छु मैले, इभोल्युसन प्रोसेस। समाज एकैचोटि विकसित हुँदैन होइन। मैले सामाजिक विकासको क्रमहरू कुराहरू गर्दाखेरि धेरै सामाजिक विकासको कुराहरू भएको पाएको छु मैले। हिजोको चाहिँ सामाजिक सोसियल हाइरार्की भन्छु मैले, महिला र पुरुषको बिचको विभेदीकरण, डिकोटोमी अफ जेन्डर छैन अहिले, डिकोटोमी अफ जात पनि छैन अहिले। यस्ता कुराहरू, मूल्य संस्कृतिहरू परिवर्तन भयो, धेरै राम्रो कुराहरू हामीले देख्न पाएका छौँ यहाँ। दलित गैर दलित भन्ने शब्दहरू अब त्यति छैन भन्छु मैले, रहेन भन्छु मैले। र अनि अर्को कुरा यो राजनीतिक कुराहरू। राजनीतिक कुराहरू त यति ठुलो फड्को मारेको छ नि त नेपालमा, धेरै नै ठुलो फड्को मारेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ राजनीतिक परिवर्तन पनि, संवैधानिक परिवर्तन, दर्शनहरूको परिवर्तन, नयाँ व्यवस्थामा पदार्पण हुने बित्तिकै त्यो भएको हामी देख्छौँ। यसले नागरिकलाई सशक्तिकरण गरिरहेको छ। दुईटा कुरा भने तेस्रो पक्ष, यी दुईटा कुरामा चाहिँ उल्लेख्य प्रगति भएको देख्छु मैले। तेस्रो पक्ष भनेको आर्थिक परिवर्तन। आर्थिक परिवर्तन चाहिँ यो सामाजिक परिवर्तन र राजनीतिक परिवर्तनको समानान्तर रूपमा हुँदो रहेनछ। यसको लागि समाजका वर्गहरूको डेडिकेसन चाहिँदो रहेछ। लगानीको कुराहरू, उत्पादनको कुराहरू, हामीले गर्ने कामको प्राथमिकरणहरूको स्रोत साधनको विनियोजन, स्रोत साधन विनियोजनमा न्याय, त्यसबाट चाहिँ भ्यालु फर मनी पुष्टि गर्ने प्रणाली, यो चाहिँदो रहेछ। यो कुराहरू गर्ने क्रममा चाहिँ हामी अहिले सङ्क्रमणमा छौँ, अब फड्को मार्ने क्रममा छौँ भन्छु मैले। अहिले हामीले धेरै प्रगति हासिल गरिसकेका छैनौँ। अब केही पूर्वाधारहरू जस्तो क्षेत्रमा चाहिँ हामीले चाहिँ प्रगति गरेका छौँ। सूचना प्रविधिको हकमा हामीले प्रविधि गरेका छौँ। सामाजिक विकासको सन्दर्भमा स्वास्थ्य, शिक्षा, खानेपानी, सरसफाइ, आयु जस्ता कुरामा हामीले उल्लेख्य प्रगति गरेका छौँ। तर केमा रोजगारीमा प्रगति गर्न सकेनौँ, केमा धेरै हामीले चाहे जति चाहिँ मुलुकभित्र लगानी भित्रिन सकेको छैन, निजी क्षेत्रले धेरै लगानी गर्न सकेको छैन। आर्थिक वृद्धि दर अहिले पनि अलिकति सानो छ। अर्थतन्त्रको आकार पनि 31 खर्बको सानो छ, अहिलेसम्म सानो छ। तर हाम्रो मुलुक त ठुलो हो नि त। हामी यहाँभित्र त धेरै चाहिँ प्राकृतिक स्रोतहरू, धेरै सम्पदाहरू, धेरै चाहिँ व्यक्तिगत सम्भावनाहरू, गाउँठाउँका सम्भावनाहरू धेरै छन्, त्यसलाई उपयोग गर्न बाँकी छ। नदीनालाहरू धेरै छन्, प्राकृतिक स्रोत भन्छु मैले। विकास भनेको चाहिँ पुँजी, प्रविधि र चाहिँ यो उसको चाहिँ प्राकृतिक स्रोत सम्पदाको आदर्श अभ्यास हो। यो आदर्श अभ्यास गर्ने ठाउँमा हामीले अझै धेरै कुराहरू गर्न बाँकी छ। त्यस कारणले गर्दा आर्थिक प्रगति सोचे जति छैन। निजामती क्षेत्रमा प्रवेश गरेको कति वर्ष भयो? मैले 18 वर्ष पुग्ने बित्तिकै निजामती सेवामा प्रवेश गरेको हो। म अहिले लगभग मैले बिचमा रिजाइन पनि गरेँ अफिसर भइसकेपछि। अहिले मैले 45 सालमा सेवा प्रवेश गरेको भनेपछि अहिले 45बाट हामी 75 भने 29 वर्ष भएछ। हजुर 30 वर्ष भनौँ। 30 वर्ष, 3 दशक प्रत्यक्ष अप्रत्यक्ष नै भनौँ। र अहिले पछिल्लो 2 वर्षदेखि एउटा नेतृत्वकर्ताकै हिसाबमा राजनीतिक व्यक्तित्व मन्त्रीज्यूहरूसँग काम गरिराख्नु भएको छ। यहाँ पढे लेखेको व्यक्ति र राजनीतिमा कहिले पढेका आउन सक्छन् मन्त्रीहरू, कहिले नपढ्नु भएको, सर्टिफिकेट नभएको मन्त्रीहरू पनि आउन सक्छन् भनेपछि
शैक्षिक रूपमा योग्य र नपढे लेखेका भनेका मन्त्रीहरूसँग काम गर्दाको फरक अनुभव छ। सामाजिक रूपमा मन्त्रीहरू राजनीतिज्ञहरू पढ्दैनन्, त्यसकारणले मुलुक बन्दैनन् भन्ने गुनासा गर्नेहरू मान्छे पनि हुन्छन् भनेपछि तपाईँको अनुभव कस्तो छ? म चाहिँ यसलाई यसरी भन्छु, राजनीतिज्ञको योग्यता भनेको जनताको विश्वास जित्नु हो। किनभनेदेखि जनताको विश्वास जित्ने व्यक्ति उसको क्यारियर सिस्टम कसरी सुरु हुन्छ त? जनताको समर्थनबाट, जनताको मतबाट। मत भनेको विश्वास हो नि त। हाम्रो चाहिँ क्यारियर कसरी सुरु हुन्छ त भन्दा चाहिँ वैयक्तिक योग्यताबाट, अनुभवबाट, सिपबाट फरक छ। त्यस कारणले हामी यसलाई के भन्छौँ त? डिकोटोमी अफ पोलिटिक्स एन्ड एडमिनिस्ट्रेसन अथवा प्रशासन र राजनीतिको सीमा विभाजन भन्छौँ। र जहाँसम्म यहाँले सोध्नुभयो, कुनै कामहरू गर्नको लागि विज्ञता पनि भएको व्यक्ति र इमान्दारिता पनि भएको व्यक्ति भयो भने साह्रै राम्रोसँग त्यो काम हुन्छ, होइन? र विज्ञता चाहिँ भएको बेइमान मान्छे भयो भनेदेखि चाहिँ काम गर्न अस्चिलो हुन्छ। त्यसले प्रणालीलाई, मलाई अनुभव भन्दा पनि त्यस्तो पर्न सक्छ भन्न खोजेको मैले, त्यो अलिकति अस्चिलो कुरा हुनुहुन्छ। प्रणालीले त्यसलाई चाहिँ ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ। त्यस कारणले भरसक विज्ञता पनि भएको र चाहिँ इमान्दारिता पनि भएको व्यक्तित्वहरू, त्यो प्रशासनिक क्षेत्रमा होस् कि राजनीतिक क्षेत्रमा हो, त्यस्तो व्यक्ति भइदिनुपर्छ। त्यो भएन भने इमान्दारिता चाहिँ फर्स्ट हो है। इमान्दारिता भनेको जनताको अपेक्षा पुरा गर्ने कुराहरू, सदाचारमा रहने कुराहरू, नेतृत्व लिन सक्ने कुराहरू, व्यावसायिक सल्लाहहरू लिने कुराहरू, यस्तो कुराहरू भयो भने ठिक हुन्छ। मैले जहाँसम्म मलाई भन्नुभयो, मैले गरेको सबै विज्ञ मन्त्रीज्यूहरू पाएको छु, विद्वान मन्त्रीज्यूहरू पाएको छु मैले। र मैले काम गर्दाखेरि उमेरको हदमा तलमाथि होला, तर सबै प्रकारका मन्त्रीज्यूहरूको मैले विश्वास जितेर, म सेकेन्ड अप्सन हुँदाखेरि पनि मैले मन्त्रीसँग डिल गर्नुपर्ने कामहरू गर्नु पर्थ्यो। किनभने मेयर पनि भएर काम गरेको छु मैले। त्यो तदर्थ समयमा मैले मेयर पनि हुनु पर्यो। सबै समयमा मैले एउटा यस्तो आदर्श मन्त्रीज्यूलाई मैले व्यवहार गर्नु पर्यो। मयनारायण निधि भन्ने मन्त्री हुनुहुन्थ्यो। यस्तो आदर्श मन्त्रीलाई मैले व्यवहार गर्नु पर्यो। उहाँले कुनै कुराहरू उहाँले मलाई आदेश दिइहाल्नुभयो भने, हजुर यो त मिल्दैन भनेपछि उहाँ त गान्धीको जस्तो चरित्र देखाउनुहुन्थ्यो मलाई, महेन्द्र नारायण निधि। हजुर, मलाई उहाँले इन्सपायर गर्नुभयो। र इन्सपायर गरिसकेपछि मन्त्रीज्यू त यस्तो इमान्दार मान्छे हुनुपर्छ भन्ने भयो। त्यसपछि मैले जहाँ जुन मन्त्रालयमा मैले अहिले सचिव भएपछि 4-5 मन्त्रीसँग मैले काम गर्ने अवसर पाएको छु। सबै मन्त्रीहरू मैले असाध्यै छिटो कुराहरू बुझ्ने, असाध्यै निजामती प्रणालीप्रति विश्वास गर्ने र निजामती प्रणालीलाई चाहिँ ड्राइभ गरेर चाहिँ एउटा चाहिँ राम्रो प्रणाली निर्माण गरौँ र देश विकास गरौँ भन्ने एउटा चाहिँ आन्तरिक सोच भएका मान्छेहरू। राजनीतिज्ञमा सोचै छैन, मुलुक बनाउनै चाहेका छैनन् भन्ने कुरा तपाईँ मान्नुहुन्न? होइन, म त्यस्तो मान्दिनँ। कहिले कुनै सन्दर्भले कुनै व्यक्तिको हकमा कहाँ केही भन्न खोजेको भए अपवाद त जहाँ पनि हुनसक्छ। राजनीति भनेको त्यो त कतिपय कुराहरूमा राजनीतिले काम गर्न सक्नु त हामी दोषी छौँ नि त। मैले उहाँलाई पेशागत सूचना दिन सक्नु पर्यो, पेशागत सल्लाह दिन सक्नु पर्यो। उहाँले गरेका निर्णयहरू तत्काल एग्रेसिभली तत्काल कार्यान्वयन गर्न सक्नु पर्यो। र कुनै कुरा मलाई गलत निर्देशन भयो भनेदेखि चाहिँ मैले यस कुराबाट त राष्ट्र र चाहिँ मुलुकलाई, प्रणालीलाई हानि छ भनेर मैले उहाँलाई बुझाउन सक्नु पर्यो। यो कुरा मसँग क्षमता नहुने, मैले अरूलाई ब्लेम लगाउनु त हुँदैन नि त। त्यस कारणले गर्दाखेरि चाहिँ मैले निजामती सेवाभित्रमा पनि र उसमा पनि राजनीतिमा पनि धेरै आदर्श मानिसहरू सङ्गत गरेको छु, आदर्श मानिस पाएको छु। कहिलेकाहीँ यो निजामती क्षेत्रभन्दा राजनीति नै गरेको भए हुन्थ्यो भन्ने सोच आएन? कहिलेकाहीँ फ्रस्ट्रेट हुनुभयो कि भएन? नेपालको राजनीतिक प्रणाली भनेको महँगो छ। मनी इन पोलिटिक्स भन्ने शब्द सुन्नुभएको होला यहाँले। महँगो छ। मैले त्यो कहिले पनि, राजनीतिमा पैसा अनिवार्य छ आउनलाई, एउटा टर्मिनोलोजी नै विश्वमा जो विशेष गरी अल्पविकसित मुलुकहरूमा मनी इन पोलिटिक्सको कारणबाट महिलाहरू राजनीतिमा माथि पुग्न सक्नुहुन्न, दलितहरू सक्नुहुन्न, गरिबहरू सक्नुहुन्न, जनजातिहरू सक्नुहुन्न र धेरै विद्वानहरू पनि सक्नुहुन्न। त्यहाँ मेरो त्यो बुझाइ थियो। धेरै विद्वानहरू डराउँछ, होइन? त्यस कारणले उसले चाहिँ त्यहाँको रिस्की गेमहरू खेल्न सक्दैन। त्यो भए हुनाले चाहिँ मैले सानैदेखि राजनीतिमा स्थापित हुन्छु भन्ने मैले कहिले पनि कल्पना गरिनँ। राजनीतिको एउटा सहयोगी प्रणालीको रूपमा म अझ साँच्चै यहाँले भन्नुहुन्छ भने म सचिव हुन्छु कि अफिसर नभइन्जाल म सचिव हुन्छु भन्ने मेरो सपना पनि थिएन। किनभने मैले यहाँलाई भने फिजिक्सको प्रोफेसर बन्न पाए हुन्थ्यो भन्ने पो सपना थियो त मेरो। त्यो जब म शाखा अधिकृत पास भइसकेपछि लोकसेवा त निष्पक्ष रहेछ, कसैलाई भनसुन नगरिकन पनि जागिर खाने चाहिँ एउटा चाहिँ कमल पोखरीमा एउटा घर रहेछ। त्यो घरले
मेहनत गर्ने मानिसहरूलाई माथि पुर्याउने वातावरण बनाइदो रहेछ भन्ने कुरा बोध भयो र त्यो कुरा मलाई मेरो दाजुहरू श्याम मैनाली, उमेश मैनाली, शशि मैनाली मेरो अङ्कल, मेरो युवराज मैनाली मेरो दाजु, उहाँहरूको चाहिँ गाइडेन्समा त्यो कुराहरू, केशव मैनाली मेरो जेठो दाजु, उहाँहरूको गाइडेन्सले मैले त्यो प्राप्त गर्दै गर्दै गएँ र निरन्तर त्यही समर्पण, त्यही शिक्षामा रहँदै गएँ र त्यो समर्पण र त्यो शिक्षाले ममा थप ऊर्जा पनि थप्दै गयो, थप मेहनत गर्ने बानी र म यहाँ आइपुगेको छु र मैले राजनीति गर्छु भन्ने चाहिँ राजनीतिमा स्थापित हुन्छु होइन, प्रशासनमा स्थापित हुन्छु भन्ने त मेरो कल्पना भयो पछि, तर राजनीतिमा स्थापित हुन्छु भन्ने हुनुपर्छ भन्ने मेरो न विगतमा त्यो मैले सोचेको थिएँ न अहिले सोचेको। तपाईँ जस्तो सोच राख्ने व्यक्तिहरू प्रशासनिक क्षेत्रमा पुग्नु भएको छ, नेतृत्वकर्ता नै हुनुहुन्छ। अर्कोतर्फ ट्रेड युनियनका माध्यमबाट लिखित रूपमै मन्त्रीसँग गराएर हामी काम गर्ने भन्दा ट्रेड युनियनको कार्यकर्ताको रूपमा काम गर्छौँ भन्ने कुरा पनि पास गराएर ल्याएर कहिले पनि कार्यालय नआउँदा पनि निजामती कर्मचारी भइराख्ने, राजनीति गर्दा पनि सरकारको सेवा सुविधा खाइराख्ने निजामती कर्मचारीहरू ट्रेड युनियनमा छन् होइन अहिले। भनेपछि एकै सङ्गठनमा काम गर्ने व्यक्तिहरूको एउटा यति धेरै राजनीतिक मोह र एउटा आफ्नो पेसाप्रतिको सफल हुन्छु भन्ने इच्छा कसरी भयो होला? यो ट्रेड युनियन यहाँले जुन कुरा उठाउनु भयो, ट्रेड युनियन भनेको चाहिँ वास्तवमा निजामती सेवाको इमेज उठाउने, व्यवसायिक विकास गर्ने, वृत्ति विकासको लागि चाहिँ थप योगदान गर्ने वर्ग हो, त्यो अर्को वर्ग होइन। कुनै अमुक ट्रेड युनियन त्यसको अभ्यास ठिक छैन नि हो, राइट। कुनै व्यक्तिको वैयक्तिक आचरणका कारण त्यो अभ्यास ठिक भएन भने बेग्लै कुरा, व्यक्तिको चाहिँ क्षमताको कारणबाट प्रणालीलाई दोष दिन हुँदैन। त्यस कारणले गर्दा ट्रेड युनियन आफै खराब मान्नुहुन्न। ट्रेड युनियन आफै खराब होइन। ट्रेड युनियन खराब भएको भए हामीले चाहिँ 1917मा व्हिटले काउन्सिल बनायौँ बेलायतमा, भनेपछि 1906 सालदेखि नै युरोपमा चाहिँ ट्रेड युनियनको कुराहरू आयो, हामीले त भर्खर स्वीकारे त हो नि। ट्रेड युनियनमा अलिकति ट्रेड युनियनले गर्दा अलिकति उच्छृङ्खलता छ। यहाँले हालसालका घटनाहरू सुन्नुभएको छ, म माथि पनि त्यस्ता घटनाहरू भएका छन्। मैले त्यस्ता कुराहरू प्रेसहरूमा ल्याउँदिनँ, किनभने साथीहरू अज्ञानतावश साथीहरूले कुनै कुराहरू कसैलाई व्यवहार वा दुर्व्यवहार वा मिठो व्यवहार वा नमिठो व्यवहारहरू हुन्छ, त्यो कुराहरू हुँदाखेरि मैले यस्ता कुराहरू प्रेसमा आउन वा कसैलाई भन्न हुँदैन। तर यस्तो कुराहरू छ, म त सम्झाउँछु, बुझाउँछु। उसो भए ट्रेड युनियनलाई निषेध होइन नियमन गर्नुपर्छ भन्ने मेरो सिद्धान्त छ। निषेध होइन नियमन। र जो निजामती सेवामा प्रवेश गर्ने साथीहरू समाजका बढी पढेका बुझेका खरदारै हुने व्यक्ति पनि बुझेको मान्छे, पढेको मान्छे हो। मैले त के भन्छु त, विद्यम ददाति विनय भन्छु मैले। विद्याले त विनयशीलता सिकाउनु पऱ्यो नि त, मेरो व्यवहार राम्रो हुनु पऱ्यो नि त। हो, त्यो कुराहरूमा अलिकति हामीले एजुकेटै हाम्रो चाहिँ जुनियर साथीलाई गर्न नसकेको हो कि, अथवा उहाँहरूको अभिमुखीकरण त्यसरी हुन नसकेको हो कि भन्ने कुरामा मलाई पनि दुःख लाग्छ। एउटा सचिव हुनेको हैसियतले म के भन्छु त भन्दा चाहिँ मेरा साथीहरूलाई होइन, म ट्रेड युनियनका साथीहरूलाई मैले त्यो बुझाउन नसकेँ भने त मेरो पनि त जिम्मेवारी हो नि त, त्यो अहिले बुझाउन नसकेको होला मैले। आजको दिनमा समस्यामै कुरा गर्ने हो भने आतंकित हुने गरी सरकार, तीनवटै सरकारले करको दर र दायरा बढाउने कुरामा जोड दिएका छन् भनेर सामाजिक सञ्जालदेखि सञ्चार माध्यम जताततै यो विषयको विरोध छ। कर प्रणाली के हो र कसरी उठाउनु पर्थ्यो? वास्तवमा जनताले राज्य सिर्जना पछाडिका दुईवटा कुराहरू छन्। एउटा के हो त भन्दा चाहिँ नागरिकले चाहिँ के गरे त भन्दाखेरि चाहिँ म तिमीलाई तिम्रो आदेशअनुसार हामी तिमीमा अधीनस्थ बस्छौँ, तिमीलाई भोट दिन्छौँ भनेर भने, र भोटबाट दिएको म्यान्डेटको कुराहरू कार्यान्वयन गर्नको लागि म तिमीलाई साधन वा क्षमता ट्याक्स पनि दिन्छु भने जनताले दुईवटा कुरा दिन्छ सरकारलाई, एउटा भोट दिन्छ, एउटा ट्याक्स दिन्छ। यति दुईवटा कुरा हो। र के कुरा ट्याक्स लगाउन हुन्छ वा हुँदैन भन्ने कुराको चाहिँ जनताका अपेक्षा कति छन्, राज्यले त्यसै काम गर्न सक्ने विषयवस्तु होइन नि त। उसलाई त स्रोत साधन क्षमता त आर्जन गर्नु पर्यो नि। राज्यले प्रगतिशील कर लगाउँदाखेरि विरोध गर्न कसैले पनि विरोध गर्नु हुँदैन। बरु चाहिँ के चाहिँ हेर्नुपर्छ त भन्दा चाहिँ एकाउन्टेबल रूपमा चाहिँ त्यो साधन विनियोजन भयो कि भएन, त्यसले उत्पादन सदुपयोग भयो कि भएन, त्यसले नतिजा उत्पादन गरेन, हाम्रो आवश्यकता पुरा भयो कि भएन भनेर हेर्नुपर्छ। त्यस कारणले अचेलभरि त म यहाँलाई के भन्छु त भन्दाखेरि अचेलभरि कर तिर्ने मात्रै होइन, राज्यले दिने सेवामै नागरिक पनि मिलेर सहकार्य गर्ने, सह उत्पादन भन्छौँ हामी। सह उत्पादनको तरिकाबाट को प्रोडक्सन भन्छौँ। को प्रोडक्सनको तरिकाबाट कर उल्टो तिरिरहेकै छ। करभन्दा बढी उसले उल्टो राज्यले गर्ने कोर फङ्सन बाहेक, प्रमुख कामहरू बाहेक अलि किनारा कामहरूमा त सह उत्पादनको प्रक्रिया पनि अवलम्बन गरिएको छ। त्यस कारणले चाहिँ राज्यले लगाएको कर धेरै भयो, धेरै नै छ भनेर हाइकाई अथवा यसलाई चाहिँ अलिकति बढी उछाल्नुभन्दा पनि त्यसको चाहिँ सदुपयोग कहाँ हुन्छ भन्ने कुराहरू हुनुपर्छ जस्तो मलाई लाग्छ। मनपर्ने नेता कोही छ? होइन, मलाई त धेरै नेताहरू मनपर्छ। मैले सङ्गत गर्न
नपाएका नेताहरू छन् होइन। मैले स्वदेशभित्रकै नेताहरू गर्दाखेरि मैले त सबैभन्दा बढी नाम त विश्व कोइरालालाई लिनुपर्छ। तर मेरो र उहाँको चिन्जान भएन। म सानो हुँदा नै उहाँको डेथ भइसक्यो। मैले उहाँलाई मदन भण्डारीलाई पनि मैले भेट्न पाइनँ। उहाँको भाषण मैले नजिक बसेर चाहिँ जनकपुरमा सुनेको थिएँ। उहाँको धारा प्रवाहको भाषण, उहाँको मोटिभेसन गर्ने कुराहरू असाध्यै धेरै राम्राहरू छन्, धेरै कुरा राम्रा छन्। मैले अहिलेको पुष्पकमल दाहाल प्रधानमन्त्रीजी हुँदाखेरि मैले उहाँसँग नजिकसँग सङ्गत गर्न पाएको छु। उहाँको त्यो नेतृत्व शैली भन्छु मैले, यो संयोजन गर्न सक्ने, संवाद गर्न सक्ने शैली असाध्यै मलाई मनपर्छ। उहाँ आवेशमा हुनुहुन्न, संयमताको आधारबाट उहाँले धेरै कुराहरू संयोजन गर्न सक्नुहुन्छ। किन सिटौलाको डायलगसिप असाध्यै मलाई मनपर्छ, असाध्यै नै मलाई मनपर्छ। त्यस्तै अहिलेको प्रधानमन्त्रीजीको उहाँको निर्देशन, उहाँको बुझाइ, छिटै कुराहरू बुझेर चाहिँ यो ड्राइभ गर्न सक्ने, दिशाबोध गर्न सक्ने क्षमता असाध्यै राम्रो छ। र युवा पुस्तामा आउँदाखेरि म 2-3 जना साथीहरूको नाम लिन्छु। साथी भन्छु म, मेरो जेनेरेसनको साथीहरू। मलाई गगन थापा राजनेता हुने गुण त मैले गगन थापाको मुखमा देखिरहेको छु। राजनेतै हुने गुण छ उसमा। रविन्द्र अधिकारीजीमा मैले राजनेता हुने गुण देखेको छु। गोकर्ण बेटीजीहरूमा पनि मैले त्यो कुराहरू देखेको छु। मीन विश्वकर्मामा मैले त्यो देखेको छु। यस्ता जुन अहिलेका समकालीन राजनीतिहरूबाट पनि भविष्यमा थुप्रै आशा गर्ने ठाउँहरू छ। त्यस कारणले चाहिँ राजनीतिज्ञहरू राज्य कौशल प्रदर्शन गर्ने क्रममा उहाँहरू हुनुहुन्छ भन्ने मलाई लागेको छ। कस्तो भइदिएको भए मुलुक जनताले अपेक्षा गरे अनुसार अगाडि बढ्थ्यो कि भन्ने पनि लाग्छ। मैले चाहिँ यसलाई चाहिँ सम्बन्ध आचरण, मैले उहाँको राजनीतिक कार्यप्रणालीको आचरणतिर म प्रवेश गर्नु हुँदैन। म निजामती कर्मचारी, म त्यतातिर जान्न। तर मैले चाहिँ निजामती कर्मचारी भएको हैसियतबाट मैले 4वटा कुरा चाहिँ राजनीतिबाट अपेक्षा गर्छु जहिले पनि। त्यो एउटा कुरा भनेको के त भन्दाखेरि चाहिँ उहाँहरूले हामीलाई चाहिँ सही अभिभावकत्व दिनुपर्छ। हामीहरू भनेको बालबच्चा हो उहाँहरूको। हामीले काम गर्नुपर्छ। त्यो काम गर्ने सिलसिलामा उहाँहरूले चाहिँ हाम्रो अभिभावकत्व लिनुपर्छ। अनि अर्को कुरा, हामीलाई खान पुग्ने तलब भत्ताहरू, सेवा सुविधाहरू दिँदै हुन्थ्यो। हामी कर्मचारीलाई सुविधाभोगी नबनिदिए हुन्थ्यो। भन्नुभएको छैन, आश धेरै गर्न नपरे हुन्थ्यो भन्ने पनि छ। आजभन्दा पहिला हाम्रो आवश्यकता पुरा भए हुन्थ्यो भन्ने छ। 2, तेस्रो, हाम्रा बढुवा सरुवा नियुक्तिहरूको कुराहरूमा, नियुक्ति त लोकसेवाले निष्पक्ष गर्छ सचिव बाहेक। सचिवमा त छुट्टै प्रणाली छ, लोकसेवाको इन्भल्भमेन्ट छ, तर छुट्टै प्रणाली छ। हो, यो पनि क्राइटेरिया बेस, मेरिट बेस भइदिए हुन्थ्यो, हुनुपर्छ भन्ने हाम्रो सिस्टममा गए हुन्थ्यो भन्ने छ। चौथो, काम गर्दा गर्दै कतिपय अवस्थामा मानवीय कमजोरीको कारणबाट, जानु होइन, मानवीय कमजोरीको कारणबाट गल्ती पनि हुनसक्छ। त्यो गल्ती गरेको बेलामा पनि अलिकति चाहिँ संरक्षण दिँदै हुन्थ्यो। जान है, मौका फेरि मिले हुन्थ्यो सुधार्ने। हो, यस्तो गर्ने सुधार्ने व्यक्तिको त, काम गर्ने व्यक्तिको त कमजोरी हुन्छ नि, गल्ती पनि हुन्छ नि त। यो कुरा भइदिए हुन्थ्यो। यी 4 कुरा मैले राजनीतिक प्रणालीबाट अपेक्षा गर्छु र त्यो मैले पाइरहेको पनि छु, मेरो सन्दर्भमा पाइरहेको छु। मसँग त्यस्ता इन्सिडेन्ट्सहरू छन्, मैले यहाँ अहिले भन्नलाई मलाई समय नपुग्ने होला। र राजनीतिले चाहिँ हामीबाट के खोज्छ त नि? एउटा अनुभव सुनाइदिनुहोस् न। मैले चाहिँ म योजना आयोगमा सहसचिव थिएँ र योजना आयोगमा पूर्वाधार विकास महाशाखाको प्रमुख थिएँ म। र हामी रातभरि काम गर्थ्यौँ। बजेट बनाउने क्रममा रातो किताब भन्ने निकाल्छौँ हामीले, यहाँले सुन्नुभएको छ होला। त्यो रातो किताब भनेको आयोजनाको विस्तृत विवरण हो, नेपालभरिका आयोजनाहरूको। पूर्वाधार भनेपछि खानेपानी, सडक, ऊर्जा, भवन, एयरपोर्ट, सिँचाइ, कुलो, सबै कुराहरू चाहिँ, पुल, सबै कुराहरू मैले गर्न पर्ने थियो। र मैले चाहिँ 3-4 दिनदेखि मेरो टिम भनौँ न, मेरो टिमले चाहिँ कामहरू गरिरहँदाखेरि चाहिँ खानेपानीको चाहिँ 2 ठाउँमा किताबमा राख्दैछ, पेस्ट गर्दैछ कम्प्युटरबाट। आवास र भवनको चाहिँ 1 ठाउँमा पनि गरेको छुटेछ। जबकि डबल पेस्ट एउटा भएछ, एउटा चाहिँ रहँदै रहेनछ। अब संसदमा दर्ता भइसक्यो, त्यो बजेटको छलफल हुने कुरा भइसक्यो थियो। अनिखेरि मलाई राति 9 बजेपछि मेरो उपसचिवले फोन गर्नुभयो। राधाकृष्ण प्रधान भन्ने उपसचिव हुनुहुन्थ्यो, अहिले सहसचिव हुनुहुन्छ। उहाँले मलाई फोन गर्नुभयो। फोन गरेर चाहिँ हामीले त गल्ती गरेछौँ सर भनिदिनु भयो मलाई। के गल्ती गरेछौँ? सरले फेरि टेन्सन लिनुहुन्छ नभनी, यदि भनेपछि त भन्नै पर्यो नि मलाई भनेपछि। तर कसैलाई पनि नभन है त, यो हल्ला गर्नुहुने विषय होइन भन्नुभयो मलाई। भन्नुहोस् त, हामीले त 2तिर एउटा विषय राखेछौँ, एउटा विषयको त कार्यक्रम केही पनि राखेनौँ। सदनले पास गर्ने क्रममा छ, छलफलको क्रममा छ, तेरो मेरो त जाहिर जाने हो। म एकदम छाँगोबाट खसेको जस्तो भएँ। मैले बच्चाहरूलाई कुरा बताउनु भएन, मेरो श्रीमतीलाई यो कुरा बताउनु भएन। मैले बताएर उहाँहरूबाट मैले के एक्सपेक्ट गर्ने घर परिवारबाट त? मैले कसैलाई पनि भन्दैन भन्दा पनि त्यो बाचा
टुक्र्याएर मैले के गरेँ त योजना आयोगको साबिक मलाई निर्देशन गर्ने उपाध्यक्ष सदस्यलाई मैले फोन गरेँ। एकदम गल्ती गरेछौँ हामीले, यो त गर्नै नहुने थियो, के गर्ने होला, तर यो जान भएको गल्ती थिएन, के गर्ने होला भनेर मैले भनेँ। भन्दा उहाँले के भन्नुभयो, काम गरिरहनु भएको छ, 10 दिनदेखि त राति पनि तपाईँहरूले नसुतेर काम गर्नुभएको छ, यसको जिम्मा मैले लिन्छु, यसलाई करेक्सनको प्रक्रियामा चाहिँ जाउँ, भरसक त्यति आवाज नउठ्ला, त्यहाँ उठ्यो भने नि करेक्सनको प्रक्रियामा जाउँ, डोन्ट वरी, तपाईँको संरक्षण त मैले गर्छु नि भन्नुभयो। र त्यो इस्यु संसदमा त्यति उठ्दा पनि उठेन र त्यो इस्यु संसदले थाहा पनि पाएन भन्छु। सडक भए थाहा पाउँथ्यो, पुल भए थाहा पाउँथ्यो, आवासको कुराहरू भएको हुनाले थाहा पाइएन। जनता आवासको कुराहरूमा अलि आवाज उठ्छ कि भन्नेको थियो, करेक्सन गऱ्यौँ, थाहा पाइएन, तर हामीले करेक्सन मिलाइहाल्यौँ। यस्ता उदाहरणीय राजनीतिक पदाधिकारी पनि हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले एक अर्कोको विश्वास जित्नुपर्छ। म यहाँलाई भन्छु, राजनीतिले यदि तपाईँ रात दिन खटेर काम गरेको उपाध्यक्षज्यूलाई थाहा थिएन भने संरक्षण नदिन पनि सक्नुहुन्थ्यो। त्यो त मैले रात दिन काम गरेर बसेको थिइनँ भनेदेखि त मैले यो भन्ने सामर्थ्य पनि राख्दिनँ थिएँ उहाँलाई, किनभने काम गर्ने व्यक्तिले नै निडर रूपमा चाहिँ आफ्नो कुरा राख्न सक्छ। काम नगर्ने व्यक्तिले त एक्सक्युज मेक गर्ने बाहेक के पनि गर्दैन, क्षमा माग्ने बाहेक के पनि काम गर्न सक्दैन। अन्त्यमा छौँ, अन्त्यमा मुलुकको राजनीति कस्तो होस् भन्ने चाहनुहुन्छ? म त के भन्छु त भन्दाखेरि मुलुकको राजनीति अहिले जुन ट्र्याकमा छ त्यो मैले एकदम राम्रो कुरा देखेको छु। मुलुकको राजनीतिले एउटा चाहिँ समृद्ध नेपाल, सुखी नेपालीको जुन कल्पना छ हाम्रो, त्यो निर्माण गर्ने तर्फमा एउटा प्रणाली निर्माण गर्ने सन्दर्भमा चाहिँ अघि मैले चाहिँ हामीले प्रशासनले राजनीति गर्ने एक्सपेक्टको कुराहरू गरेँ, राजनीतिले प्रशासनबाट गर्ने एक्सपेक्टको कुराहरू गरेँ, मैले अपेक्षाको कुराहरू गरेँ। त्यो कुराहरू गर्ने सन्दर्भमा, प्रणाली निर्माण गर्ने सन्दर्भमा अझ म त यहाँलाई के भन्छु त भन्दाखेरि चाहिँ हामी हालसालै सहशासनको प्रणालीमा गएका छौँ, संहितामा गएका छौँ। संहिताभन्दा पनि सहशासनको प्रणाली हो त्यो भनेको मतलब हामी 3 तहका सरकारले मिलिजुली सहकारिताको ढाँचामा शासकीय अभ्यास गर्ने कुराहरू, यो शासकीय अभ्यास गर्ने सन्दर्भमा सबै राजनेताहरूमा स्टेटम्यानसिप भन्छु मैले, राज्य कौशल प्रदर्शन गर्ने क्षमता, इमान्दारिता र त्यो साहस उहाँहरूमा हुनुपर्छ। र यो सहशासनलाई संस्थागत गर्नु अहिलेको सबैभन्दा ठुलो आवश्यकता पनि त्यही नै हो। यसको लागि हामीले प्रणाली निर्माण गर्ने काम केही बाँकी छ। त्यो विशेष गरी मैले स्थानीय सरकार र प्रदेश सरकारको हकमा भनेको, केन्द्रमा पनि केही होला, तर त्यो बाँकी छ। यस कुरामा चाहिँ हामीले चाहिँ यसलाई संस्थागत गर्ने सन्दर्भमा नेतृत्व र एउटा ठुलो सुझबुझ र यसलाई दिशाबोध चाहिन्छ भन्छु मैले। समयका लागि धेरै धेरै धन्यवाद। यहाँलाई पनि मेरो केही कुराहरू, मेरो बुझाइहरू आम जनता सामु राख्ने मौका दिनुभएकोमा यहाँलाई पनि धन्यवाद। उहाँ हुनुहुन्थ्यो भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव गोपीनाथ मैनाली। कार्यक्रम राजनीतिको आजको श्रृङ्खलामा मैनालीको व्यक्तिगत जीवनका केही विषयहरू, केही पाटाहरू, साथै उहाँको बुझाइमा नेपालको राजनीति, निजामती क्षेत्र र राजनीतिमा अझ राम्रो हुँदा निजामती क्षेत्र समेत मिलेर कसरी मुलुक अगाडि बढाउन सकिएला भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। कार्यक्रम राजनीतिबाट सबै बिदा चाहन्छौं। नमस्ते।